तपाईको माइला दाइ र माइली भाउजू छन् नि डेन्जर रहेछन् किन माइली दिदी र दाइले कुरा गर्दै थिए आज भाडा कुरा छुट्याए अब जग्गा छुटाउँछन् इष्टमित्र मात्र चाहिएर हुन्छ घर परिवार चाहिदैन अनि के यो घर व्यवहार चाहिँ मैले मात्र सम्हाल्नु के भन्नु भयो फेरि भन्नु त अब आमाको कुरा त बुझे बाको भनाइ चाहिँ के छ त अब म त के भन्नु र जता बसे पनि भइहाल्छ आमा र बहिनी यत्रो दिनसम्म घुमेर आउनुभयो तबसम्म हामीले घर कुरेर बसेकै हो अब हामी घुम्न जाने आमा र बहिनीले घर कुरिहाल्नुहुन्छ नि आमा महान हुन्छ कति दुःख कष्ट गरेर मलाई जन्म दिनुभयो हुर्काउनु भयो हिजो पनि यताउता गर्दा गर्दै भोकै बस्नुभयो दायाँ बायाँ केही पनि सोच्नु पर्दैन खाना उतै बनाउँछु है यस्तो अवहेलित भएर अब मान्छे भएर म बाँच्न सक्दिन मर्नु हुँदैन मान्छेले 84 लाख जुनीपछि बल्ल मान्छेको जुनी पाउँछन् भने म यो जुनीमा किन मर्ने बरु मैले यो गाउँ समाजमा एउटा दियो जस्तो भएर बल्नुपर्छ समाजमा भएको भेदभावलाई अन्त्य गर्नुपर्छ यसरी हार मानेर आफै पीडित भएर मर्नु नै समस्याको समाधान होइन एक दिन मैले छुवाछुत बिनाको संसार निर्माण गर्नु छ त्यसैले अब म निडर भएर आजसम्म मैले पाएको दुःख पीडालाई एउटा लक्ष्य र प्रेरणाको रूपमा लिएर अघि बढ्नुपर्छ होइन भने 100 वर्ष पहिलादेखि भइरहेको यो छुवाछुत कसरी अन्त्य हुन्छ त्यसैले म मर्नु हुँदैन आमा के भयो उफ मालिक मालिक नि आएछन् नबोल के चुप लाग तेरो मुखै छुच्चो छ अहिले सुन्यो भने भाँड भैलो मचाउँछन् हिँड्छ जतिखेर नबोल अन्त भित्रबाट पानी ल्याइदिनु मलाई कस्तो पानी तिर्खा लागेछ के का नमस्ते नि भिनाजुलाई ढोक ढोक गरे पनि नमस्ते गरे पनि कुरा एउटै त हो नि हजुर पनि त्यसै गराउनुहुन्छ ल ल सबै कुरा तैँले नै जानेको छस् अनि बाबु घरतिर सबैलाई सन्चै छ नि अँ भिनाजी सबैलाई सन्चै छ अनि हजुरहरूलाई कस्तो छ यता पनि सबैलाई सन्चै छ अनि आमा खोइ त आमा भित्र हुनुहुन्छ आमा ए आमा नमस्ते नमस्ते बाबु तातो चिसो के खानुहुन्छ होइन आमा पर्दैन
बेसी भनेर कहाँ हुन्छ, चिया त खानुपर्छ। जा छोरी चिया बना। अनि घरतिर सबैलाई सन्चै छ? सन्चै छ। खोइ तपाईँहरू त उता आउँदा पनि आउनुहुन्न? आउनु त हुन्थ्यो बाबु, यही त हो नि घरको काम बारीको काम यस्तै छ। दिदी सानो सल्लाह गर्नु थियो, आउनु न। के सल्लाह र? आउनु न। दिदी मैले अहिलेसम्म गरेका हरेक गल्तीहरूको महसुस गरिसकेँ, त्यही भएर मिनाक्षीलाई घरबाट पनि निकालिदिइसकेँ। अनि बुवा आमालाई हात जोडेर खुट्टा समातेर माफी माग्दा पनि माफी नै दिनु भएन। दिदी म हजुरलाई पनि बिन्ती गर्छु, मैले आजसम्म के गल्ती गरेँ त्यो सबैको लागि तपाईँसँग माफी पनि माग्न चाहन्छु। हजुरले पनि मलाई मैले बिहे गरेपछि जुन व्यवहार गर्नुभयो त्यस्तो व्यवहार नगर्नु, पहिला बुवा आमाले पनि मलाई कति धेरै माया गर्नुहुन्थ्यो, मेरो कान्छो छोरा भनेर सधैँ राम्रो व्यवहार गर्नुहुन्थ्यो, मिठो बोल्नुहुन्थ्यो। हुन त मैले आफ्नै गल्तीको कारणले गर्दा दुःख पाइरहेको छु, तर मैले आफ्नो गल्तीको महसुस गरिसकेपछि पनि बुवा आमाले माफी नै दिनु भएन। भाइ छोरा मान्छे भएर रुन हुँदैन, जीवनमा जस्तो सुकै दुःख कष्ट वज्रपात आए पनि सहनु पर्छ। हिम्मत हार्न हुँदैन, छोरा मान्छे भइसकेपछि जस्तो सुकै समस्या पनि झेल्न सक्नुपर्छ। ठिकै छ, आमासँग म एकचोटि कुरा गर्छु। जहाँसम्म लाग्छ आमाले मलाई कहिले पनि माफी दिनुहुन्न होला। त्यस्तो होइन भाइ, पहिला त तैँले गल्ती गरेको नै होस्, तर अहिले तैँले सबै गल्तीको महसुस गरेर आमासँग माफी माग्दाखेरि आमाले माफी दिनै पर्छ। तैँले केही कुराको टेन्सन नली भाइ, सबै कुरा म मिलाउँछु। बरु अहिले हिँड्छौँ, हिँड्न। बुवा आमा, अब यत्रो तिन तिनवटा छोरा हुँदा पनि यसले हेर्छ कि उसले हेर्छ कि भन्ने भयो, अब केही पीर चिन्ता लिनु पर्दैन, गचुप लाग्ने अनि मसँग बस्ने। हजुरहरूले हामी सानो हुँदा खाइ नखाइ गरेर पाल्नु भयो, कसैले मेलापातमा दिएको खानेकुरा पनि अह यो त मेरो छोराहरूले खान्छन् भनेर पटुकामा बाँधेर ल्याइदिनुहुन्थ्यो। अनि हामी पनि कति बेला बेलुका आमा आउनुहुन्छ भनेर बसिरहन्थ्यौँ, अनि आएपछि हजुरले ल्याइदिएको चिउरा रोटी सेल कति खुसी भएर खान्थ्यौँ।
ती पलहरू अहिले सम्झिँदा कस्तो कस्तो महसुस भएर आउँछ। अनि अहिले हामी यसरी छुट्टिँदा कसले खाना देला, कसले बस्न देला भनेर तनाव लिएर बस्ने हो त? हो, जेठो दाईले कान्छो भाइले बुझेनन्, म त बुझ्छु नि। त्यसैले अस्मिता, बाँचुन्जेलसम्म मेरो बुवा आमालाई दुःख दिने होइन नि। बरु खाना पुग्दैन भने जग्गा बेच्ने, हामी त मकै भुटेर भए पनि खाने, तर बुवा आमालाई दाल भात घिउ थपी थपी दिने। अहिले बा आमालाई स्याहार सुसार गरेपछि पछि हामीलाई पनि छोराछोरीले स्याहार सुसार गर्छन्। त्यसैले हामीले यो सबै कुरा बुझ्नुपर्छ। बुवा, उहाँले मलाई सधैँ यही कुरा गरेर कराइराख्नुहुन्छ। बुवा, जति रुनु रोइसक्नु, अब नरुनुहोस्, तपाईँलाई म पाल्छु। होइन बुवा, हजुरहरूले खाएपछि हामी खान्छौँ, त्यही पनि हजुरहरूले खाएपछि हामी अगाउँछौँ। बल्ल आज तपाईँहरूको अगाडि मुख खोलेर बोल्नुभयो, नत्र भने मसँग मात्रै यही कुरा गरिराख्नुहुन्थ्यो। तिमी अर्काकी छोरी भए पनि मसँग बिहे गरेर आइसकेपछि यो घरलाई आफ्नै घर सोच, मेरो बुवा आमालाई आफ्नै बुवा आमा सोच, म अफिस जान्छु, बुवा आमाको राम्रोसँग हेरविचार गर, दुःख नदेऊ भनेर मलाई भनिराख्नुहुन्थ्यो उहाँले। पहिला मैले पनि हजुरहरूको मन धेरै दुखाएँ होला, मलाई माफ गरिदिनु है आमा। अबदेखि म हजुरहरूको मन कहिले पनि दुखाउँदिनँ, कहिले पनि नराम्रो व्यवहार गर्दिन। खाना त सेलाइसक्यो, खाना खानु न।
मेरो त धेरै बोल्ने बानी पनि छैन, फेरि सबै मान्छेको प्यार प्यार बोलिराख्ने बानी पनि त हुँदैन, कसैको नबोल्ने बानी पनि हुन्छ। फेरि बुवा आमालाई मैले अहिलेसम्म मसँग नबस्नुहोस् भनेर कहिल्यै भनेकी छैन। माइली त मुखले ठिक्क पार्न जानेकी छ, अहिले कान्छाले पनि यस्तै गरिराख्नु भएको छ। तर मैले बा आमालाई कति धेरै माया गर्छु, मेरो माया उहाँले चिन्नै सक्नु भएन। आमा, भाइ मेरोमा रुँदै पुगेको थियो, अबदेखि यस्तो कहिले गल्ती गर्दिनँ, आमासँग मैले माफी मागेको माफी नै दिनु भएन भन्दै थियो। आफैले जन्माएको छोरो हो, उसलाई किन माफी दिनुहुन्न आमा? फेरि पहिला पनि त तपाईँले जेठो र माइलोलाई भन्दा कान्छोलाई धेरै माया गर्नुहुन्थ्यो नि। त्यसैले आमा, मान्छेबाट गल्ती हुन्छ। हो, पहिला कान्छा भाइले बुद्धि बिगारेर गल्ती गर्यो, अहिले उसले सबै कुराको महसुस गरेर माफी माग्दैछ।
फेरि अब यसले आमाले जो केटीसँग बिहे गरिदिनुहुन्छ त्यही केटीसँग बिहे गर्छु भन्दैछ आमा। मलाई त साह्रै माया लाग्यो यसको। हो आमा, मान्छेको दिनमा 7 सेकेन्डसम्म होस् हुँदैन भन्थे, मैले यो कुरा दिदीलाई पनि भनिसकेँ, त्यही भएर मैले पनि होस् गुमाएँ। त्यसैले आमा बिन्ती, मलाई माफ गरिदिनुहोस्। अब हजुरले जुन केटीसँग भन्नुहुन्छ म त्यही केटीसँग बिहे गर्न तयार छु। आमा, हजुरले मलाई 9-9 महिनासम्म कोखमा राखेर जन्म दिनुभयो, विभिन्न बाधाहरू झेलेर दुःख कष्ट सहेर हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो। हुन त म हजुरको दुधको भाडा कहिल्यै तिर्न सक्दिनँ, तर आमा मलाई हजुरको धेरै माया लाग्छ। हजुरले नै मलाई यसरी घृणा गरिसकेपछि म कसरी बाँचौँ? कि त मलाई भिरबाट आम फालेर मर भन्नु, म मर्छु। पर्दैन मर्न, तैँले जानेर नजानेर पहिला गल्ती गरिहालिस्, तर गल्तीको प्रायश्चित पनि गरिस्। म यही दिनको पर्खाइमा थिएँ बाबु। जे जस्तो भए पनि त मैले जन्माएको छोरो होस् बाबु, मलाई पनि तेरो असाध्यै माया लाग्छ। सुन बुढा, गैरी क्षेत्र यो घर पाउनको लागि कान्छा बाबुले त्यो सबै नाटक गरेको, त्यसैले अब हामीले त्योभन्दा पनि बढी नाटक गर्नुपर्छ, बुझ्यौ नि? हुन्छ, गर्न पनि गर्ने हो, तिमी तिम्रो ठाउँबाट गर, म मेरो ठाउँबाट गर्छु। अहिलेसम्म त बुवा आमाले गैरी क्षेत्र यो घर हामीलाई दिनुहुन्छ जस्तो लागेको थियो, अब भाइले गएर रोइ कराइ गर्न थालेछ, अब त भाइलाई दिनुहुन्छ जस्तो लाग्न थाल्यो। दिन्न, कुनै पनि हालतमा फुस्किन दिन्न। गैरी क्षेत्र यो घर चाहिँ जसरी पनि हाम्रै नाममा पार्नुपर्छ, तपाईँलाई के लाग्छ? हो बुवा आमासँग मैले त्यत्तिकै यत्रो नाटक गरेकी छु जस्तो लाग्छ। हेर त, सम्पत्तिको लागि सबैले नाटक गरिरहेका छन्, तर मलाई त नाटक गर्न पनि आउँदैन। पहिला माइला माइलीले बुवा आमालाई केही वास्ता गरेनन्, खानपिन केही सोधेनन्, अहिले छुट्टिएपछि सम्पत्ति पाउनको लागि कत्रो नाटक गरिरहेका, खान्छो पनि गएर नाटक गरिरहेका छन्। ठिकै छ, श्रीमानले पनि तिमीले केही नरोज्नु, भाइहरूलाई रोज्न दिनु, बाँकी बचेको मात्रै तिमीले लिनु भन्नुभएको छ,
उनीहरूले बाहिरी रूपमा मायाको नाटक गरी देखाए पनि म चाहिँ मनभित्रबाट माया गर्छु। दाई पाउँछु खै त माई त अघि उसको भाइ आएको थियो नि उसैसँग भाइ ए के कामको लागि लिन आएको रहेछ त खै किन हो मलाई पनि थाहा छैन अब तिज भएको भए नि भाइ लिन आएको सुहाउँथ्यो तिज पनि होइन होइन हाम्रो भाउजूले घरिघरि माइती चाहिँ किन जानु पर्दो रहेछ अब माइतीमा कहिले झगडा पर्ने कहिले समस्या आउने त्यही भएर काकी हुन् ए भाउजू न्यायाधीश हो र झगडा मिलाउनलाई तँ पनि बिहे गरेर अर्काको घरमा गएपछि हाम्रो घरमा झगडा पर्दा त आउन पाएन भने तँलाई कस्तो हुन्छ त्यही भएर चुप लाएर बस छोरी मलाई जति भने पनि केही लागेन है नबोल के चुप लाएर बस् त मैले नचाहिने कुरा बोले हो र चाहिने नै कुरा भए पनि चुपो लाएर बस् नबोल हजुरलाई सन्च छैन भन्नुभएको होइन जानु भएर सुत्नु आमालाई म त्यही लगाइदिन्छु के देख्दैछु आजकल त बुवा र आमालाई सबैले माया गर्न थालेछन् त पक्कै पनि छुट्टा छुट्टी भने भनिसकेपछि त सम्पत्ति त अझै बाँडफाँड गरेको छैन आफैले रोजेको लिउँला भनेर नाटक गरेका होला हजुर तपाईँ दिनभरि काम गरेर थाक्नु भएको होला आमालाई म तेल लगाइदिन्छु तपाईँ जानु कान्छा आमालाई त बुहारी लगाइदिएकै छ त तँ चाहिँ बुवालाई लगाइदिन लगाइदे बुवा खुट्टा दिन त मलाई तेल नलगाइदियो बरु हुन्छ लाउँ लाउँ बुवा अर्को खुट्टामा नि लाउँ
भाइ छोड त म बुवालाई तेल लाइदिन्छु। ए त्यति राम्रो तेल लाइस जस्तो छैन। तैँ चाहिँ किन तेल लाइदिनु पर्यो? कान्छा लाइदिइराखेकै छ त। त्यसो भए त खुट्टामा मालिस गर, म टाउकोमा मालिस गरिदिन्छु। पहिला कसैले तेल लगाउन खोज्दैनथे, अहिले हेर त गैरी खेत र घरको लागि सबैले नाटक गर्न खोजेका। घर र गैरी खेत त माइली भाउजूले पो फुत्काउलिन् जस्तो छ। दाई भाउजू नै नाटक गर्न कसिए त कान्छा बुवालाई राम्रोसँग तेल लगाइदिए है, बुढाबुढी मान्छे हार जोड्ने दुखेको होला नि। अनि बुहारी तिमीले पनि आमालाई मजाले मालिस गरिदेऊ, अलि मिची मिची। कसैले मायाको नाटक गर्ने हो त? म यो घरमा भित्रिएदेखि आजसम्म आमा बुवालाई तेल सधैँ मैले लगाइदिएको थिएँ। अस्मिताले कहिले तेल लगाएकी थिइनँ। आजकल खुब नाटक गर्छ। ठिकै छ, कति दिन नाटक गर्दा रहेछन्। म त कहिले नाटक गर्दिनँ र गर्न पनि नपरोस्। जुन दिन आमा र बुवाले आफै मैले साह्रै दुःख पाएँ भनेर म कहाँ आउनुहुन्छ, त्यही दिन बुवा र आमालाई सुखसँग पाल्छु। अनि बुवा आमा तपाईँहरूले के विचार गर्नुभयो त? कान्छा भाइले पनि माफी मागिसक्यो, अनि कोसँग बस्ने विचार गर्नुभयो तपाईँहरूले? खै कोसँग बस्ने कोसँग बस्ने, यसो विचार गर्दा कान्छासँग बस्नु जस्तो पनि लागिरहेछ। गहिरी खेत्र यो घर चाहिँ कसको नाममा पास गरिदिने आमा? कसको नाममा भन्नु नि, अब जसले हामीलाई पाल्छ उसैको नाममा पास गरिदिने हो। अरू बाँकी चाहिँ सबैलाई बराबर बाँडिदिने। हुन्छ आमा, त्यसै गर्दै पनि भयो। गीता सुन न, भन। मलाई त अरूसँग बस्दा दुःख पाइन्छ, जेठीसँग बसौँ जस्तो लाग्छ। के रे, के भन्यो रे? खालि जेठी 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 जेठी, जेठीसँग तिम्रो के सम्बन्ध छ? मलाई रिस नउठाउ है, त्यो कत्तिकै घुसघुसे छ भन्ने कुरा मलाई थाहा छ नि। अझ अरूसँग बस्यो दुःख पाइन्छ अरे, मलाई त त्यहीसँग बस्यो भने दुःख पाउँछ जस्तो लाग्छ। देखाएको थियो त आफैले भान्सा छुट्याएको दिनमा खाने नदेखेर सुतेको, के बिर्स्यो? Thank you.
गति तिमी पनि होइन त्यस्तो जेठीसँग बस्नुमा लाग्यो तिमी आफै गएर बस्छ जाऊ जेठी अबदेखि जेठीको कुरा गर्यो भने मैले जाने छु के गर्छु तिमीलाई थाहा छ घरमा यो सब महाभारत कसको कारणले भएको तिम्रो कारणले भएको भइगयो के आमा नगराउनु बा जहिले पनि तेरी आमाले भनेको मानेकै छु त त्यही पनि मेरो धारणा त्यस्तो नराम्रो केही छैन बाउको बानी यस्तै हो नानी नगराएसम्म हो न एउटा कुरामा ढिपी कस्यो भने कस्यो कस्यो जाउँछु त सुत्नु आमा तपाईँ Thank you.
अस्मिता अब बुवा आमा हामीसँगै बस्नुहुन्छ र त्यो गैरी खेत अनि यो घर पनि हामीलाई दिनुहुन्छ। मलाई त हामीसँग भन्दा पनि कान्छु बाबुसँग बस्नुहुन्छ कि जस्तो लागिरहेछ। अब तिमी पनि लागि परिरहेको छौ, म पनि लागि परिरहेको छु। ऊ एक्लै छ, मतको हिसाबले पनि हामी दुईजना बढी छौँ। फेरि मैले भन्दा पनि तिमीले आमाको मन जित्नुपर्छ। ल ल, हामीले गरेको यो नाटकले आमाको मन जितिहालिन्छ नि। तपाईँ त्यहाँ धेरै जान्ने पल्टेर बोल्ने होइन नि। जब गैरी खेत्र घर हाम्रो नाममा हुन्छ नि, आमा बाउलाई गर्ने व्यवहार फरक हुन्छ। यो कुरा चाहिँ याद गर्नु, आमा र बुवालाई चाहिँ म पालेर बस्न सक्दिनँ। फेरि त्यसो गर्दा बुवा आमाको मन दुख्ला। चुप लाग्नु, धेरै बोल्ने नै त्यहाँ। मैले जे जे भन्छु त्यही त्यही गर्ने, त्यो चुप लागेर बस्ने, त्यहाँ दायाँ बायाँ बढी बोल्ने। मैले जे सोचेको छु नि त्यही हुनुपर्छ। हुन्छ हुन्छ, तिमी जे भन्छौ म त्यही मान्छु। मेरो संसार मेरो सबै थोक तिमी त हो नि। तपाईँ त उहाँहरूले जन्म दिएको सन्तान, तपाईँ नराम्रो नहुनुहोस् उहाँहरूको अगाडि, मै नराम्रो हुन्छु। तर जुन दिन हाम्रो हातमा सम्पत्ति पर्छ नि, त्यही दिनदेखि व्यवहार पनि फरक हुन्छ। ल ल, गीताले मलाई कुनै कुरा बोल्नै दिनन्, सबै कुरा मनमा गुम्साएर राखे, तर परिवारको खुसीको लागि बाँचिरहे, हरेक पल पल मरेर बाँचे। यसरी हरेक पल पल मरेर बाँच्नुभन्दा, अन्याय अत्याचार सहनुभन्दा बरु म मरेकै बेस, सायद म मरेको भए आज मैले यी दिनहरू देख्नु पर्ने थिएन। छोरा छोरीलाई छुट्याइसकेपछि बराबर अंश दिनुपर्छ, तर गीताको सोच कहिल्यै राम्रो भएन। अन्याय अत्याचार भएको कहिलेसम्म टुलु टुलु हेरेर बसौँ, सबैजनाले मुखले ठिक्क पार्छन्, तर बिचरी जेठी बुहारीले कहिले पनि मुखले ठिक्क पार्न जानिन। कति मन रोएको छ होला त्यसको, कसले बुझ्छ त्यसलाई? बुझ्न त मैले बुझ्नु पर्ने हो, तर के गर्नु, यो घरमा मेरो केही लाग्दैन। अब म यो घरमा कहिले फर्केर आउने छैन।
आ